जहाँ छन बुधर कांखा स्नेध शांत र सुंदर त्यह छ शांति को क्षेत्र मेरो राष्ट्र मनोहर। टाउको दुखेको बेलामा अनि प्रेसर भएको बेलामा गीत सुन्छु के, गीत सुनेपछि त्यो आनन्द फिल आउँछ होइन, अनि टाउको दुखेको सबै हराउँछ के। तपाईँलाई धेरैले सोझो केटा भन्नुहुन्छ कि, कतिको सोझो हुनुहुन्छ? खै त्यो जवाब थाहा छैन, साथीहरूले नि कहिले कहिले सोझाउँदा कति सोझो भएको हो तिमी भन्छन्, सोझो नआउ न त्यसरी भन्छ साथीहरूले। दे न दे न म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा। साथीहरू आउट भएको देख्दाखेरि तपाईँ रुनु पनि भएको थियो है? हजुर, हिजो हामी होइन अब मेरो करण जेम्स अनि सबै साथीहरू हिजो एलिमेट हुनुभयो नि, उहाँहरू चाहिँ मेरो फिजिकल अडिसनदेखिकै साथीहरू हुन् कि। डर भन्दा नि खुट्टा र हात चाहिँ कामिरहेको थियो कि मेरो एकदम, हजुर लगलग कामिरहेको थियो, अनि पसिना नि आइरहेको थियो हल्का हल्का होइन। यति धेरै माया दिए मन भरि दुःख नदेऊ बाटो र पर फुल्ने पल सिपी श्रीमान लाउ। नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ खबर अनलाइन टिभीमा। आज मसँग भोइस अफ किड्सको सेमी फाइनलमा पुग्नु भएको विनम्र सुवेदी हुनुहुन्छ, उहाँसँग हामी केही विशेष कुराकानी गर्दैछौँ, आउनु स्वागत गरौँ। स्वागत छ, थ्याङ्क यू सर। सर्वप्रथम त एकदम धेरै बधाई छ तपाईँ सेमी फाइनलमा प्रवेश गर्नुभएको। थ्याङ्क यू सर। कस्तो भइरहेछ यात्रा? रमाइलो नि भइरहेछ, अनि अब एलिमिनेसनमा चाहिँ साथीहरू फेल्दा दुःखी पनि लाग्छ होइन, त्यस्तै मित्रता एकदम गाढा भइरहेछ होइन साथीहरू। हजुर, यहाँहरू मित्रता चाहिँ हल्का गाढै भइरहेको छ। टिम प्रमोदबाट हुनुहुन्छ होइन, तपाईँलाई दर्शकले धेरै मन पराउनु भएको छ र तपाईँलाई चाहिँ एकदम आशा पनि गर्नुभएको छ, यो भोइस अफमा आउनुको कारण चाहिँ के हो? भोइस अफमा आउनुको कारण चाहिँ अब मसँग पहिला अब लुकेको प्रतिभाहरू हुन्छ नि, त्यस सबै बाहिर दिएको खुलाउने होइन, त्यो प्रतिभाहरू पनि हुनसक्छ, त्यही खोलाउनको लागि, अनि मेरो घर परिवारको इच्छा पनि छ त्यो पुरा गर्नको लागि चाहिँ म आएको। सबैको सपना पुरा गर्नु छ त? हजुर हजुर। भोइस अफ नेपाल होइन कतिको ठुलो प्लेटफर्म जस्तो लाग्छ तपाईँ? यो एकदमै ठुलो प्लेटफर्म हो, किनभन्दाखेरि यहाँ जो अगाडि बढ्छ उहाँको भविष्य पनि एकदम उज्जवल हुन्छ, र जो यहाँबाट आउट हुन्छ उहाँको भविष्य पनि एकदम उज्जवल हुन्छ, किन आउट भएपछि उहाँहरू अझै प्र्याक्टिस गर्नुहुन्छ नि त मोर, त्यही भएर उहाँको भविष्य एकदम उज्जवल हुन्छ। आफ्नो भविष्य चाहिँ कस्तो देख्नु भएको छ? मेरो नि उज्जवलै देखिरहेको छु। तपाईँ एकदम मिठो गाउनुहुन्छ होइन, गीत गाउन थालेको चाहिँ कति भयो? मैले गीत गाउन थालेको मैले 5 वर्षदेखि गाउन थालेको। गाह्रो चाहिँ अब पहिला मलाई ब्लाइन्ड अडिसनमै हल्का गाह्रो भएको थियो, जस्तै अब ब्लाइन्डमा छिर्दाखेरि चाहिँ मेरो एकदम त्यो मुटुको धड्कन एकदम कामिरहेको थियो, के हुन्छ, कतिजना घुम्नुहुन्छ, घुम्नुहुन्छ कि घुम्नुहुन्न, त्यसपछि चाहिँ ब्लाइन्डमा सबैजना घुम्नुभयो, त्यस खुसी लाग्यो, त्यसपछि हजुर मैले सोचेको चाहिँ थिइनँ त्यस्तो हुन्छ होइन, अनि त्यसपछि ब्लाइन्ड पछि ब्याटल त्यस ब्याटल पछि त मलाई डर लागेन, त्यसपछि डर लागेन। तपाईँले भन्नुभयो छोटो समयमा तपाईँलाई चारैजना कोचले चियर टर्न गरेको सबैभन्दा पहिलोमा तपाईँ हुनुहुन्छ होइन, आशा थियो त? थिएन, मैले सोचेको चाहिँ थिएन कि अब घुम्नु, मैले घुम्नुहुन्छ कि घुम्नुहुन्न मैले लागेको पनि थिएन, अनि गीत सुनौँ एउटा मैले ब्लाइन्डमा गाएको। यति धेरै माया दिए मन भरि दुःख नदेऊ बाटो र पर फुल्ने पल सिपि
यति धेरै माया दी। घर त कहाँ पो? मेरो आरुबारी काठमाडौँ। सङ्गीत सिक्नु भएको छ है पक्कै? हजुर छ। यो गीत सङ्गीतमा आउनुको कारण चाहिँ के हो? गीत सङ्गीत तपाईँलाई किन मन पर्यो? गीत सङ्गीत अब म मेरो चाहिँ अब बानी छ, जस्तै मलाई अब टाउको दुखेको बेलामा अनि प्रेसर भएको बेलामा गीत सुन्छु कि। गीत सुनेपछि त्यो आनन्द फिल आउँछ होइन, अनि टाउको दुखेको सबै हराउँछ कि। अनि म्युजिक क्लास नै गइरहेको छु, सिकिरहेको छु। भनेपछि म्युजिक भनेको चाहिँ तपाईँको लागि एउटा मेडिसिन जस्तै हो? हजुर। तपाईँलाई धेरैले सोझो केटा भन्नुहुन्छ कि? कतिको सोझो हुनुहुन्छ? खै त जवाब थाहा छैन। तपाईँलाई त जजहरूले पनि त्यही भन्नुहुन्छ नि त होइन, कोचहरूले पनि त्यही भन्नुहुन्छ नि त, ऊ कति सोझोमा देखिनुहुन्छ तर गायकी चाहिँ धेरै राम्रो छ भन्नुहुन्छ। साथीहरूले चाहिँ के भन्नुहुन्छ? साथीहरूले नि कहिले कहीँ सोझाउँदा कति सोझो भएको हो तिमी भन्छन्, सोझो नआउन त्यसरी भन्छ साथीहरूले। यहाँ भोइसको साथीहरूले चाहिँ के भन्नुहुन्छ? भोइसको साथीहरूले नि यही भन्नुहुन्छ। हजुर हजुर। यहाँ आइसकेपछि साथीहरू चाहिँ कतिको बनाउनु भएको छ होइन, यहाँभित्र कतिको रमाइलो भइरहेछ होइन? साथी त धेरै बनाएको थिएँ, अब साथीहरू त सबैजना हो होइन, धेरै बनाएको भन्दा पनि छैन, सबैजना एउटै हो होइन। अनि साथीहरू सबै बनाएको छु, अनि अब दुःख पनि लाग्छ आउट हुँदाखेरि होइन, अनि पास हुँदा खुसी पनि लाग्छ होइन। अगाडि बढेको साथीहरू अगाडि बढेको पनि खुसी लाग्छ, तर एलिमेट भनेको आउट हुँदाखेरि चाहिँ दुःखी लाग्छ। साथीहरू आउट भएको देख्दाखेरि तपाईँ रुनु पनि भएको थियो है? हजुर, हिजो हामी होइन अब मेरो करण जेम्स अनि सबै साथीहरू हिजो एलिमेट हुनुभयो नि, उहाँहरू चाहिँ मेरो फिजिकल अडिसनदेखिकै साथीहरू हुन् कि। उहाँहरूले चाहिँ अब यो भोस्तेमा चाहिँ उहाँहरू जस्तो साथी चाहिँ पाउन, रिजन पनि हो होइन, अर्णव रिजन सबै चाहिँ मेरो साथी नै हो। अनि हिजो दुईजना आउट भयो नि त करण जेम्स, अनि त्यसपछि दुःखी लाग्यो, झरिहाल्यो। टिम प्रमोदमा हुनुहुन्छ होइन, तपाईँलाई प्रमोद सर चाहिँ कस्तो लाग्छ? प्रमोद सर अब प्रमोद सरकै गीत सुनिरहेको होइन, त्यही भएर प्रमोद सरको चारैजना कोच त राम्रै हुनुहुन्छ, तर प्रमोद सरको सिकाउने त्यो जुन तरिका हुन्छ नि, उहाँ पनि त्यसै सेमी क्लासिकल नै हो, म नि सेमी क्लासिकल नै हो, उहाँ त्यही राम्रो लाग्छ। तपाईँले टिम प्रमोद रोज्नुभयो, टिम प्रमोदबाट चाहिँ धेरैजनाले विनर भएको कारणले गर्दा ओहो त्यहाँनिरबाट चाहिँ विनर हुन्छ है क्या भनेर त होइन? हजुर त्यही हो, खै अब भगवान भरोसा। ओके, एउटा कुनै सुनाइदिनु न त ल प्रमोद सर, कि तपाईँ टिम प्रमोदमै हुनुहुन्छ होइन कुनै दे म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। अर्का गाडी नै खराब छ कि अहिले चिसोको कारणले पनि होला होइन, अहिले चिसो बढिरहेको छ, बसी पनि रहेछ कि मेरो। प्र्याक्टिसमा चाहिँ के कस्तो गर्नुहुन्छ होइन, कतिको रमाइलो हुन्छ प्र्याक्टिस गर्नु? ब्यान्ड प्र्याक्टिसमा नि रमाइलो लाग्छ, सबै म्युजिसियन दाईहरूले राम्रोसँग सिकाउनुहुन्छ, करम सर होइन। अनि तपाईँले नसोचेको कुरा जुन चाहिँ भोइसमा आउनुभन्दा अगाडि तपाईँले नसोचेको कुरा त्यस्तो केही भएको छ? छ, ब्लाइन्ड अडिसनमा कोही घुम्नुहुन्छ कि घुम्नुहुन्न? हजुर। यहाँनिर साथीहरूसँग तपाईँहरू बसिराख्दा एउटै ठाउँमा बस्नुहुन्छ सबैजना होइन, त्यहाँ चाहिँ कस्तो माहौल हुन्छ, कतिको रमाइलो हुन्छ, के गर्दै बस्नुहुन्छ? लाइभ सोमा साथीहरूसँग सँगै बस्दाखेरि चाहिँ रमाइलै लाग्छ, साथीहरू हाँस्नुहुन्छ होइन, हँसाउनुहुन्छ, अनि ब्रेक भएको टाइममा पनि होइन हँसाउनुहुन्छ। त्यही सेमी फाइनलमा पुगिसक्नु भएको छ होइन, भोइस अफ किड्स यो सिजन टू चाहिँ मैले जित्छु जस्तो लाग्छ कि? त्यो नि थाहा छैन, अब जित्यो भने राम्रो, जितेन भने फेरि अर्को अगाडि अझै राम्रो गर्ने। दर्शकहरूले नि साथीभाइहरूले बाहिर हिँड्दाखेरि कतिको नोटिस गर्नुहुन्छ, ओहो तिमी त सेलिब्रेटी भइसक्यौ? अस्ति के म मामा घरबाट पठाउमा आउँदै थिएँ कि बाइकमा, अनि ठ्याक्क म घर झरिसकेको थिएँ, अनि तिमी त यति धेरै गाउने होइन भाइ भन्नुभयो कि,
अनि त्यसपछि पैसा दिनै लागिराख्नु पैसा दिनै लगाएको थिएँ कहाँ भाइ तिमीसँग पैसा लिनु भन्नु खुसी लाग्यो त्यो पनि चिन्नु भएछ होइन त्यसपछि हजुर त्यसपछि त्यही नै हो अनि अरूले पनि चिन्नुहुन्छ कहिलेकाहीँ बाहिरतिर जाँदाखेरि चिन्नुहुन्छ धेरैले कस्तो कलाकार बन्ने सोच छ त भाइको चाहिँ कलाकार भन्दा नि पहिला आफ्नो परिवारमा केही गर्न चाहन्छु होइन परिवार सबै मेरो परिवार चाहिँ खुसी होस् होइन मेरो यो गरेको उहाँहरूलाई खुसी लागिरहेको छ होइन अनि त्यही नै त्यो त्योभन्दा खुसी त केही हुँदैन अरू होइन त्यसमै अनि म हजुर घर परिवारमा को हुनुहुन्छ घर परिवारमा म बाबा दिदी मम्मी हजुरआमा हजुरबुवा छ मेम्बर्स सबैजना हजुर के भन्नुहुन्छ त उहाँहरूले चाहिँ अगाडि बढ अझै राम्रो गर्दै जाऊ के भन्नु पहिला सुरु म्युजिकमा चाहिँ भनेको हजुरबुवाले वृन्दावन जाँदाखेरि हार्मोनियम ल्याइदिनु भएको थियो होइन त्यहीबाट मैले सिकेर होइन थाहा थिएन मलाई बजाउन नै आउँदिन थियो मैले अनि युट्युबहरूमा खोजेँ पछि बाबाले मलाई म्युजिक क्लास राखिदिनु भयो अनि त्यहीबाट सिकेर अनि सबै परिवारले पनि खुसी मान्नुहुन्छ अझ राम्रो गर भन्नुहुन्छ तपाईँलाई सबैभन्दा धेरै मनपर्ने गायक गायिका चाहिँ को प्रमोद सर हजुर प्रमोद सरको त्यस्तो सिक्रेट कुरा के छ त उहाँको सिक्रेट कुरा भन्दाखेरि उहाँले चाहिँ जस्तै अब ब्याटलकै कुरा गर्दाखेरि ब्याटलमा धेरै सिकाउनु भयो नि त होइन जस्तै गीत पनि त्यस्तै दिनुभएको थियो हामी तिनजनाको लागि सेमी क्लासिकल जस्तै उहाँले सिकाउने तरिका होइन अनि एकदम राम्रोसँग सिकाइसिन्छ अरू कोचहरूले पनि सिकाइसिन्छ तर प्रमोद सर सिकाइसिन्छ होइन सबैले सिकाउनुहुन्छ तर मलाई चाहिँ प्रमोद सर नै ठिक लाग्छ राम्रो लाग्छ अब प्रमोद सरले लगायत कोचहरू धेरैजनाले तपाईँ कति राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ होइन त्यस्तो कुनै कमेन्ट छ तपाईँको दिमागमा च्याट बसेको होइन जसले चाहिँ जहिले पनि त्यो कमेन्ट चाहिँ दिमागमा आइराख्ने केही छैन त्यस्तो छ होइन यस्तो हुन्छ उहाँहरूले राम्रो कमेन्ट जस्तै ब्लाइन्डमा कोही चेयर नघुमेको भए उहाँहरूले कमेन्ट त राम्रै गर्नुहुन्थ्यो होइन त्यो कमेन्ट दिमागमा चाहिँ घुमिरहन्छ कि अब ब्लाइन्ड अडिसनमा मेरो अझै यात्रा टुटेको छैन अझै अगाडि बढ्नु छ त्यो चाहिँ घुमि नै रहन्छ कि त्यो चाहिँ त्यस्तै हुन्छ फेरि एउटा कुनै गीत सुनाइदिनुहुन्छ हुन्छ जहाँ छन् बुद्ध स्निध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर तपाईँ यस्तै यस्तै गीतहरू होइन अलिक मार्मिक गीतहरू गाउन मनपर्छ हजुर मनपर्छ किन भन्दाखेरि 5 वर्षदेखि नै मैले त्यही गीत सुन्थेँ अनि मैले फर्स्ट मेरो त्यो हजुरबुवाले हार्मोनियम ल्याएर मैले फर्स्ट गीत सिकेको भनेकै नारायण गोपालज्यूको यो सम्झिने मन छ भन्ने गीत सुनेको हजुर त्यहीबाट चाहिँ अनि मैले अब यो गीत मलाई राम्रो लाग्यो यसै गीत सेमी क्लासिकल गीतहरूलाई नै म अझ राम्रो गर्छु सेमी क्लासिकल मात्र होइन म पप रक पनि सुन्छु तर गाउन चाहिँ गाउँदिनँ सुन्छु मात्र ओके अब तपाईँ भोटिङ राउन्डमा हुनुहुन्छ होइन जुन बेला आउट हुने सबैजना बस्नु भएको थियो नि म पनि आउट हुन्छु कि भनेर डर चाहिँ लागेको थियो कि थियो मेरो डर भन्दा नि खुट्टा र हात चाहिँ कामिरहेको थियो कि मेरो एकदम हजुर लगलग कामिरहेको थियो अनि पसिना नि आइरहेको थियो हल्का हल्का होइन अनि त्यसपछि ठ्याक्क सुशील सरले कोच प्रमोदलाई रिप्रेजेन्ट गर्दै अब अगाडि बढ्दै हुन्छ विनम्र श्री चाहिँ खुसी लाग्यो ओके अब भने अन्तिममा पनि छौँ होइन जाँदा जाँदै तपाईँ भोटिङ राउन्डमा हुनुहुन्छ होइन तपाईँलाई माया गर्ने तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ नमस्ते सम्पूर्णमा म विनम्र सुवेदी भोइस किड्स सिजन 2 को ट्यालेन्ट यदि हजुरहरूले मलाई अझै सेमी फाइनलबाट फाइनलमा देख्न चाहनुहुन्छ र फाइनलमा विजेता भएको पनि देख्न चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट गरेर सक्दो भोट गरेर अगाडि बढाइदिनु होला हजुर हस् यहाँको यात्रा अझ माथिसम्म पुगोस् हामी तपाईँलाई शुभकामना छ थ्याङ्क यू सो मच थ्याङ्क यू सर थ्याङ्क यू